साथीहरु गुड मर्निङ के छ हाल खबर हामी चाहिँ बिहानीको समयमा चाहिँ उठिसकेका छौ अब चाहिँ हाम्रो नयाँ ब्लगको सुरुवात हुँदै छ र हिजो हामी चाहिँ यही होटल देखि नै हामी चाहिँ एन्डिङ गरेको थियौ भने सुरुवात चेक आउट पनि होटलको सुरुवात हुँदै छ हाम्रो अब चाहिँ तपाईहरुले देखाउन यस्तो भएको रहेछ है त साथीहरु हामी धेरै समय पछि लगभग 4-5 महिना नै भयो लगभग समथिङ त्यति नै भयो होला र बर्खापछि चाहिँ कस्तो बाटो भएको रहेछ देखाउन है त साथीहरु ए गीत बन्द गरौँ न यार कपिराइट लाग्छ यार ल साथीहरु हाम्रो चाहिँ अब गाडी गोडी स्टार्ट भइसक्यो भोलि दिनमा चाहिँ जाडो रहेछ सो मलाई चाहिँ पकडी सकडी कपमा चाहिँ अब जे भने पनि होइन त्यो बान्नु परिहाल्यो अब हामी मर्निङमा चाहिँ हुनेदेखि हिँड्दैछौँ साथीहरु उज्यालो पनि हुन लाग्यो र गाडी साडी स्टार्ट भएर चाहिँ प्रेसर बन्दैछ साथीहरु अब हेरौँ राङ्सीको बाटो के कस्तो भएको रहेछ होइन ल साथीहरू लागौँ त दुइटा के गरिरहेको छन् कि पानीको बोतललाई इज्जतले नराखेर त्यही भइरहेछ साथीहरू अब चाहिँ हामी हुन लाग्यौँ हेरौँ अब बाटोको अवस्था के कस्तो छ त है ए इज्जतले राख्ने यार अहिले नालीमा जानुपर्छ अनि तब धोबी धुलाइहाल्छु फेरि यार सो हाम्रो गाडी चलिसकेको छ 90,609 किलोमिटर अहिलेसम्म साथीहरू अब हाम्रो यात्रा चाहिँ सिधै अगाडिको हुनेछ अहिले चाहिँ इन्ट्री भइरहेछ गाडीको धेरै बेर लगाइदिएको गाडीको इन्ट्री गर्नु पनि आइसक्यो ल भयो साथीहरू हाम्रो गाडीको इन्ट्री भइसक्यो अब चाहिँ हामी गाडी चाहिँ यात्रा हाम्रो सुरु भयो हामी चाहिँ हुलेरीदेखि अगाडि निस्किहाल्यौँ समय चाहिँ हाम्रो बिहानै 2 बजे निस्क्यौँला भन्ने थियो तर चिसो माछको समय त्यही पनि हुलेरीको जाडो हेर्न सक्नुहुन्छ पुरै सिट जमेको हुन्छ है हुलेरीमा त अनि 5 बजे लगभग 5-5:30 बजे निद्रा खुल्यो त्यस्तै भइरहेछ अनि निद्रा नै खुल्दैन है अनि तपाईँको त निद्रा खोलेर मोबाइल चार्ज लगाएर 91% गराएर सुत्नु भएको रहेछ है फेरि हामी चाहिँ नुवागाउँमा आइसक्यौँ नुवागाउँ चौकी चाहिँ यो अगाडि यहाँ चाहिँ हामी इन्ट्री गरेर आउँछौँ र पहिलेको हेरेर चाहिँ धेरै फरक भइसकेको छ है साथीहरू एकदमै यहाँनिर चाहिँ कस्तो थियो र अहिले कस्तो भइसक्यो इन्ट्री गराएर झ्यालमा नथुक्नु है भाइ है बाहिर गएर थुक्नु है साथीहरू पहिलोको हेरेर चाहिँ नुवागाउँमा एकदमै परिवर्तन भइसकेको छ है बाटोहरू यति चाक्लो भएको छ बोमेटान लाग्छ परिवर्तन भएको छ है साथीहरू यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ एकदमै बाटो चाहिँ एकदम टोपी यस्तो गराउ टोपी यस्तो गराउनु न निकाल्नु न वा खतरा ल साथीहरू अब चाहिँ यो चाहिँ हाम्रो केशव दाईको पसल होइन एग्रो सेन्टर र यहाँ चाहिँ बाटोको चाहिँ एकदमै मनपर्ने भनेको कि अब बाटो एकदम राम्रो दामी बनाएको छ है यो ठाउँमा चाहिँ आउँदो यहाँबाट चाहिँ त्रिवेणी जाने एकदम झ्याउ लाग्थ्यो भने चाहिँ अब चाहिँ एकदम सहज भइरहेको हुन्छ एकदम रमाइलो पल भइरहेको हुन्छ यहाँ बाटो चाहिँ यस्तो भइसकेको छ गाउँ त्रिवेणीसम्म चाहिँ बाटो एकदमै सहज छ अनि अगाडिको बाटो चाहिँ अगाडि हेरौँला ओ हेलो साथीहरू अहिले चाहिँ
रुगाले गर्दा पनि त्यस्तो खासै बोल्ने जाँगर नै लागिरहेको छैन है. के भन्नु छ? सिङ्गटा लागिसकेको छ बाबुलाई. चिया सिया पिएर चट्ट हिँड्ने छौँ र हाम्रो यात्रा सुरु हुनेछ. हाम्रो गाडी चाहिँ भुइँमा पुरै टच हुँदै जान्छ कि साथीहरू यसमा है. ए साँच्चै कतिपय साथीहरूले चाहिँ मलाई डबल क्राउन नै लिनुहोस् भन्दै हुनुहुन्छ. अब साथीहरू लिउन त लिउने हो डबल क्राउन, अब काम त्यस्तो खासै मैले डबल क्राउनको चाहिँ देखिरहेको छैन है. अब 20 बुटाको काम चाहिँ मैले राम्रो देखिरहेको छु 10 टन गाडीको माथितिर पनि अनि तलतिर पनि अनि पाहाडतिरको लागि पनि र तराईतिरको लागि पनि मैले 20 बुटामा चाहिँ राम्रै देखिरहेको छु. सो सोचेको जस्तो भयो र साथ सपोर्ट राम्रै भयो भने चाहिँ अब 20 बुटा नै लिउँला है साथीहरू. अब डबल क्राउनमा चाहिँ मलाई चित्त बुझेन, त्यस्तो खासै चित्त बुझेन साथीहरू. अब ब्लगको लागि त एकदमै राम्रै हो तर अब आफ्नोलाई जीवन चलाउनको लागि कामहरू राम्रो पाउनको लागि चाहिँ मैले 10 टन गाडी नै राम्रो माने साथीहरू. तपाईँहरूको के छ राई भन्नुहोला, कमेन्ट गर्नुहोला. र कतिपय साथीहरूको मैले कमेन्ट नै रिप्लाई दिनु पाएको छैन है. अब धेरै लामो त छैन कमेन्ट, तर त्यही पनि फुर्सदै नभएको भनौँ कि अब के भन्नुपर्छ है. त्यस्तै छ साथीहरू. चाहिँ के ठाउँ भन्छ अरे यसलाई, तिला त्रिवेणीदेखि माथितिर घर गरेको उकालोमा छौँ. मेन ठोकर भनेको चाहिँ यो हो साथीहरू, लोड गाडीको लागि चाहिँ यहाँ चाहिँ एकदमै ठाडो उकालो भएको कारणले चाहिँ अरू ठाउँमा चाहिँ गाडी चढोस् नचढोस् तर यो ठाउँमा चाहिँ माथितिर जाँदाखेरि चाहिँ उकालो भनेको यो ठाउँमा आउँछ. यो ठाउँलाई चाहिँ के भन्छ, गरेको उकालो. हामी चाहिँ त्यो माथिदेखि नै लेकमा पुग्नु पर्नेछ. के गरे यार बौला जस्तो यार, रातभरि यार सुत्दै दिनु भएको छैन यार. कतिखेर घ गर्नु भएको छ, कतिखेर ढुङ गर्नु भएको छ यार. त्यस्तो पनि हुन्छ यार, सुत्दै सुताइ अलि राम्रो भएन क्या हेर्दा यार तपाईँको यार.
Sto jaldi. Baitho re. Bara jin tawara liunu hai. Niskim. La saathi haru finally jam khuli sakyo. Boss lai chai side diyalam boss chai. La. Gardim. Hello gardim. Bye gardim bhai. Sabai le la. Kaha kaha ko yatra cha? Boss lai jitnu parcha la. Kaha sakinchha boss lai jitne yaar. Boss ma manchi huncha ni yuma manchi chainam. Ah, pachari saman ko le. Oh, maile birsa. 70 ton timi pugecha. Kya gare keeper jane re keeper ke re ha jalne wala jali rahancha ale express chali rahancha are traffic niyam ko palan garau dasa tihar ma ta estai bhayo mati bhai jane bhane ta jalan ma thik chha baat bich baat ma yo kharab garnu ha dang ma chalaune ki chha gorai tulsipur garne ki yes baby Lo saat itu apa sih jam istri tuh ya, lo rule pati itu patok jam istri sih. Tin batal ya? Hah? Tin batal ya? Soalnya sih, ek jana amlo. Jadi tiang gelam teteh kurang arti timun tes tes kurang nongkar ya? Kole? Tes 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 kapal tuh. Bau lah sini. Ya, hasil lahir aja malah. Mas, setelah video ke ending kau rasa nih? Hah? Lo saat itu final jam chai hami jam dekhi hini sakyau ra yatra dherai gambhir bhairako cha pike nirman sewa chasma lagyo kya yaar budho le yaar tei bhar ta maile bhaneko ta mero bhannu hola ki Pen, jadi 10 ribu ke pen kalau lagi na room ya. Lama tuh. Sab, sekolah ke bidang tiar matri sarai. Entah mama deh kalau bisnis mau nggak. Halo guys, apa hari ini sudah bisa finally dulu aja kita bisa. Meti aa gaya hai. Nahi swell bhaneko ke mato. Mato bhaneko meti. Meti bhaneko ke dhulo. Dust bhaneko ke dhulo. Dust. Aa yo ma janne le aba. Bhaneko dhulo bhaneko ke bhanta. Aba ta janne le. La feri jam paryo ta yaar sathiharu. Ale jam paryo hani ke pariyo.
सिंगल र डबल असर गर्छ नि त भाई सिंगल भयो भने 3 4 मा पनि उकालो तान्दिन्छ डबल मा तान्दैन बाटो चाहिँ एकदमै रमाइलो भएको छ है साथीहरु पहिला चाहिँ यहाँ कति टाइम लाग्थ्यो र कस्तो थियो बाटो भने अहिले चाहिँ बाटो यस्तो अवस्था भएको छ धुलो हेर्नुस् त साथीहरु बाप रे बाप रे बाप रे बाटो चाहिँ बोबाल भएको रहेछ है साथीहरु कस्तो थियो बाटो र कस्तो भएको छ बाटो चाहिँ एकदम बवाल भएको छ है अब तिला र दारबडको बीचको बाटो चाहिँ एकदम दामी भएको छ दारबड त आइरहेछ नि अरु फेरि जाममा परिहालिम हामी चाहिँ बाटोको काम एकदमै भइराको छ त्यो कारणले चाहिँ ठाउँ ठाउँमा जाम भइराको छ है साथीहरु ल ठिकै छ यतिका अब जाममा परे पनि बाटो चाहिँ राम्रो बन्छ भन्ने चाहिँ हामी कुरी हालछौं साथीहरु जाम खुल्यो अब चाहिँ हामी हिँड्न लाग्यौं र मुगलिङको जाम भन्दा कम छैन हजुर हजुर लगभग दुई वर्षसम्म चाहिँ यस्तै होला हाल जस्तो छ ल ठिकै छ अब बाटो जे होस् राम्रो बन्छ भने चाहिँ हामी यतिकै जाम सहनको लागि चाहिँ ठिकै छ दसैँ तिहारको लर्को चलिरहेको छ सबै चाहिँ माथि गाउँघरतिर चाहिँ बसमा बसेर गइरहेको होला नि कतिपय साथीहरूको फ्यामिलीहरू चाहिँ बसमा गइरहेको होला नि है र हामी चाहिँ उहाँहरूको लागि खाद्यान्न लगेर गइरहेको छौँ गाउँ गाउँमा दसैँ मान्ने आहा गाउँ गाउँमा खाद्यान्न कसले पुऱ्यायो मैले ल साथीहरु यो वर्ष यो बाटोमा चाहिँ धेरै दुःख खाइराख्यो थियो यो उकालोमा यो घुम्तीमा भने चाहिँ अब एकदम सहज भइराको छ साथीहरु हामी चाहिँ पुग्यौँ दारबोट रोल्पा अब यहाँदेखि चाहिँ हाम्रो सिमाना आलिबाङतिरको लागि र घरतिगाउँको लागि छुट्छ त्यो पछि हामी आउँछौँ बिनाई यहाँदेखि चाहिँ कहाँ यतै झर्नुहुने हो ल साथी दारबाट पुग्यो है ल ढोका लगाइदिउँ सन्चै हुनुहुन्छ आइफोनबाट भइरहेको छ भिडियो भिडियो दिउँ कि भनेको घरतिर गाउँतिरै हुन्छ होला है साढे नौ भएको छ भर्खर ल ल साथीहरू अब चाहिँ हामी दारबाट आइयो यहाँदेखि चाहिँ मुनितिर चाहिँ दारबाटतिर जान्छ भने चाहिँ माथितिर चाहिँ हाम्रो घरती गाउँको लागि तलतिर देखिरहेको छ साथीहरू यो चाहिँ दिबाङ जाने बाटो यो चाहिँ बिच भइसकेको छ कालो पत्र भइसकेको छ अब चाहिँ बारी चाहिँ यो ठाउँको हो साथीहरू योदेखि अगाडि पनि बाटो चाहिँ एकदमै राम्रो नै छ र लालढाङसम्म चाहिँ राम्रो छ राम्रो भइसकेको छ अब ऊदेखि अगाडि चाहिँ अब खै खै कहिले हुन्छ राम्रो अब हामी मिनाई के मिनाईमा इन्ट्री गर्न भाइलाई पठाउने हो मेरो नाम फलाना हो मेरो बाको नाम फलाना हो म चाहिँ यहाँ जान लागेको हामी चाहिँ यति बसेको छौँ
हामी चाहिँ फेरि जाममा फसिसक्यौ जाम चाहिँ धेरै छ है हेरो फेरि जाम परिसक्यो लालढाङको जाममा परिसक्यौ हामी चाहिँ यति उम्माउ गाडी उता उम्माएर पनि साध्य छैन हिँडेर उम्माएर चाहिँ हेरौँ है न त साथीहरू अघि पर्देर छिटा आएको नि त साथीहरू हामी चाहिँ अहिले चप्कामा आइपुगेको छौँ अब चप्कामा गाडीको हालत चाहिँ यस्तो भइसक्यो है बाटो पुरै हिलो हिलो छ अब चाहिँ यहाँदेखि चाहिँ उकालो लाग्छ साथीहरू यहाँबाट सिधै माथि बाटो के कस्तो छ हेरौँ र यहाँ चाहिँ लसुन झारिदिनु पर्नेछ 5 क्विन्टल जति त्यो लसुनलाई चाहिँ अब यता चाहिँ गाडी नआउने भयो दुई खोली गएर झारिदिन्छौँ त्यो पछि चाहिँ हामी फेरि उकालो लाग्छौँ साथीहरू स्ट्यान्ड कता हो क्या खै यार हामी चाहिँ दुई खोलीदेखि थोरै लसुन थियो 4-5 क्विन्टल लसुनलाई झारिदिन गएको र अब चाहिँ हाम्रो यात्रा सिधै राङ्सीको लागि हिँडिसक्यौँ साथीहरू र यो चाहिँ हाम्रो राङ्सीको लागि निस्किहाल्यौँ है त साथीहरू समय पनि अहिले भइसकेको छ हाम्रो 3:11 र आजभोलि चाहिँ चाँडै रात पर्छ जस्तो छ हो साथीहरू बाटो चाहिँ कस्तो छ है त धेरै समयपछि आइरहेको बाटोको अवस्था चाहिँ सिसा लगाउनु पर्छ होला साथीहरू आज चाहिँ हामी बाहिरबाट देखाउन सक्दैनौँ किनभने चाहिँ बाहिर चाहिँ धेरै धुलो हुनुको कारणले चाहिँ हामी भित्रैदेखि देखाइरहेको छौँ है त साथीहरू आज बाटोको अवस्था हेरौँ सो बर्खामा जानुभन्दा चाहिँ आज चाहिँ ठिकै होला जस्तो छ है बर्खाको बाटो साथीहरू ओहो सो आज ठ्याक्कै राङ्सीको लोड रहेछ उहाँदेखि पनि राङ्सीदेखि हाम्रो ब्याग लोड आउनुपर्ने नत्र त फेरि हाम्रो ललित दाइलाई फेरि ट्र्याक्टरमा हाल्नेले भेटाइहालेको थियो ओहो बाटो चाहिँ चिप्लो भएको रहेछ है साथीहरू अलि हिलो हिलो भएको रहेछ जहाँ उकालो लुम्बिनी प्रदेश यातायात पूर्वधार निदास लिबाङ है के लेखिएको छ ओ माई गड बाटोको अवस्था चाहिँ यस्तो छ है साथीहरू ओहो केसको हो उपराष्ट्रपतिको एरिया हो र ल साथीहरू फर्स्ट टिप स्टेप चाहिँ काट्यो अब सेकेन्ड स्टेपमा चाहिँ बाटोको अवस्था हेर्न सक्नुहुन्छ साथीहरू ट्र्याक्टर नचाहेको छ यहाँनिर चाहिँ
Oh my god. तर हाम्रो गाडीले चाहिँ साथ छोड्दैन होला जस्तो छ. हाय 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 Oh my god. Oh batu ke bahasa ya. Batu ke awasta sih. Kisto baku so sati aru. Ini malu aja ra. बाटो चाहिँ बीचमा हामी पहिलो भ्लगमा देखाएको थियो त्यति त्यति सारो चाहिँ अप्ठ्यारो भएको रहेनछ तर बर्खापछि चाहिँ हाम्रो फर्स्ट ट्रिप हो त्यो कारणले चाहिँ अब थाहा हुँदैन नि त साथीहरु बाटो कस्तो छ के छ भनेर ल सेकेन्ड स्टेप पनि पूरा गरियो र चार पाँच स्टेप छ त्यो पार गरिसकेपछि चाहिँ ढुक्कै भइन्छ अब चाहिँ हाम्रो यो उकालोमा चाहिँ उकालो बाटोको अवस्था चाहिँ ओहो पुरै नाचेर गएको छ कुन गाडी गएको रहेछ ट्र्याक्टर नै होला सायद पुरै नाचेको छ हाम्रो गाडी हेरौँ साथीहरू के कस्तो हुन्छ हाम्रो चाहिँ निस्कियो ट्र्याक्टर नाचेको रहेछ नत्र चाहिँ गाह्रो पर्छ कि साथीहरू यहाँ चाहिँ उकालोमा उकालो छ फेरि अफरोडमा अफरोड बाटो यहाँदेखि भत्किएर तलतिर गइसकेको रहेछ बाटो पनि भएन छ है त साथीहरू ओहो पुरै सिङ्गल बाटो जाँदो रहेछ गाह्रो छ के गर्नु ल तिसरा स्टेप पनि पार भइयो साथीहरू ओहो बाटो चाहिँ पुरै खतम सक्यो जस्तो छ घुम्दै नै पुग्दैन क्या साथीहरू यहाँ त फेरि बाटो भएको छ त्यो उतातिर फिक्स छ पुरा बाहिर बर्खापछिको फर्स्ट गाडी जाँदाखेरि त्यस्तै हुन्छ साथीहरू अब के भन्न चाहनुहुन्छ यो बाटोको स्थिति अनुसार त अर्थिङ नाउन छ यार हा बहुत गाह्रो छ यार तपाईँको किस्मत बलियो रहेछ आज यसरी कुदाएर लगेर भाडा पनि अब राम्रो पाइदिए त हुन्थ्यो त अब भनेको जस्तो भाडै पाउँदैन लाग्यो साथीहरू कालो राङ्चीको
आज चाहिँ साथीहरु बाहिरदेखि बनाएन है धुलो धुलो होला भनेर फेरि फर्स्ट टिप पनि हो फेरि थाहा हुँदैन त्यही भएर चाहिँ भित्रै देखि बनाउ जे जस्तो भयो नि भित्र देखि अब सिसा खोल्दियो ओहो पुरा हाल भयो है रुगाले त्यति यस्तो छ कि पुरै फर्स्टै फर्स्टै हिँड्नु परिरहेको छ पहिला पनि आन भएको छ राङ्सी तपाईँको पैसा खस्या छ उतातिर सम्हाल्न आउँदैन भने यतातिर राख्न दिइहाल्नुहोस् है बुढाले कता कता खसाएर अनि बाहिर खसिदिएको भयो नि ल साथीहरू अब चाहिँ हामी खोलाको आसपास पुग्नेवाला छौँ गाडी चाहिँ यसतिर चाहिँ फिक्स बाटो छ के अरे राङ्सीको चाहिँ तलदेखि गाडी गइरहेको छ भने माथिदेखि गाडी आयो भने त्यहीँ अड्किन्छ साथीहरू है डबल साइड चाहिँ छैन आउँदैन होला अहिले त गाडी आउँदैन राङ्सेसम्म पुगिन्छ यार कटिङ पुग्दैन नि त आफ्नो लागि हो रस्सी त्रिपाल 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 फाटेपछि त्रिपाल सिल्ने कि खोला खोला नेपालको बाटो हबिबी कम टु नेपाल हाम्रा नेपालका हिल रोडका रास्ता ऐसा है नेपाल आइए हमसे मिलिए और पहाडका मजा लिजिए यहाँ गाडी उड्दा नै गुड्दा नै उड्दा उड्डा नुड्डा भने यही होला भने होइन हिजो आफै भने होइन साउजीसँग चालिगाल तपाईँ यार भाइ यार मान्छे ल्याङ हुँदैछ यार मात्रै भन्यो
सुन्तला पाक्दै छ है अब ल साथीहरु माथि तिर चाहिँ बाटो राम्रै नै छ यो देखि माथि त बाटो त्यस्तो खासै अपठ्यारो छैन अपठ्यारो भनेको तलतिर मात्रै हो साथीहरु यतातिर चाहिँ त्यस्तो खासै छैन है त साथीहरु ल साथीहरु डाँडा गाउँमा माल झारियो थोरै 20-25 क्विंटल यहाँ झारियो अब चाहिँ हामी माथि तिर जान्छौ भलका जान्छौ साथीहरु है अब चाहिँ हामी रांसीको उ बारी देखिन चाहिँ भलका उ पाल्नपट्टि हामी भलका जाने हो पोखरा चाहिँ यता हो र हेरौ लास्टमा हामी पोखरा पनि आउने छ साथीहरु भलका रांसी जाने गर्दा सात लोड भइराथ्यो नि साथीहरु हामी चाहिँ अब रांसी के छ भाइ सन्चै छौ नि टर्निङ इट्स अ भेरी डिफिकल्ट रोड जानुस् दाइ ल बाइ बाइ टाटा तपाईँ पनि जानुस् युट्युबमा अपलोड भइजान्छ ल साथीहरू हामी चाहिँ के भन्छ गरे यसलाई भल्का पुगिहाल्यौँ ए धरमशाला धरमशाला रोल्पा जिल्ला परिवर्तन गाउँपालिका दुई राङ्सी धरमशाला भन्ने स्थानबाट म अब प्रस्थान गर्दैछु बागमाराको यात्रा तय गरिराखेको छु बागमारा हुँदै पाछामा पुगेर फेरि 24-25 गते चाहिँ डाङतिर यात्रा तय भइरहेको छ है ल साथीहरू अब चाहिँ हामी पनि लाग्नुपर्छ माल झार्नेमा है त हालत चाहिँ यस्तो भइसक्यो केही छैन नै हाल्नु ल दाइ हुन्छ है यो हिजो हिँड्यो गाडी पनि के भयो आज हिँड्यो भीमसेन आइपुग्यो कि नै हामी हिजो राति हिँड्यो नि साँझ आज बिहान 5 बजी हिँड्यो कोही देख्न बाटोमा भन्थ्यो फेरि हामीलाई कोही नदेख ए त्यो सानो गाडी उतिखेर पास लियो क्या जतिखेर हामी खाना खानालाई माथि खानाभन्दा माथि माल झार्नु हामी त कहाँ घरती गाउँबाट डाला खोलेको झार्दै झार्दै आइरहेको काम मात्रै छ नि म आज हिजो रक्सी खाएको हिजो रक्सी खा रक्सी खाएर रक्सी खाएको पनि त के भन्छन् कति 5 कि 4 रोटी खाएको भिडियोमा छ हो त्यो चलाउनु भयो त्यसमा भयो तोरी तेल 5 पेटी आयो नुन 2 बोरा कता छ लकी पालकी कहाँ छ अब सोना चामल दिउँ है सोना दिनुहोस् सोना चामल तपाईँको 20 बोरा कुन सोना यो यता सिरिज सोना के प्रिमियम सिरिज सोना चामल सिरिज त्योहरू हामी चाहिँ भलका भन्ने ठाउँमा चाहिँ राङ्सीको भलका भन्ने ठाउँमा चाहिँ लास्ट टाइम गाडी खाली गर्दैछौँ अब यहाँ चाहिँ उतार्ने मान्छे आएर र साथीहरू के कस्तो लाग्यो हाम्रो यात्रा यहाँसम्मको ल साथीहरू अहिले भएको अहिले चाहिँ बोर्ड खेल्नु पऱ्यो एकछिन जबसम्म लेबर आउँछ नि तबसम्मको लागि